मेरो साथमा हाम्रा भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष श्री सुकमान मोक्तानजी पनि हुनुहुन्छ। म स्वयं मुनिश तामाङ, म भारतीय गोर्खा परिसंघको राष्ट्रिय कार्यकारी अध्यक्ष। अनि जसो सुरुमै परिचयमै हाम्रा राष्ट्रिय सांगठनिक सचिवले भनिसक्नुभयो, आजको यो प्रेस कन्फरेन्स डाकेको विशेष विषय चाहिँ जो 27 तारिक मिनिस्ट्री अफ होम अफेयर्सले एउटा चिठी लेखेको थियो, जसमा एउटा मिटिङ डाकेको थियो जीटीए को विभिन्न मुद्दाहरू सम्बन्धी चर्चाको लागि। यस चिठीलाई लिएर धेरै चर्चा भइरहेको छ, विशेष गरी जीटीए क्षेत्रमा। अनि जीटीए क्षेत्र मात्रै हैन तर सम्पूर्ण भारतभरिका गोर्खाहरूमा यो चर्चाको विषय भइरहेको छ। अनि आज हामीले पनि भारतीय गोर्खा परिसंघको रूपमा हाम्रो यस विषयमा के मन्तव्य छ, हाम्रो यस विषयमा के विचार छ, सो तपाईहरुको अघि राख्नको निम्ति म आफ्नो केही शब्दहरूबाट सुरु गर्नेछु। जहाँसम्म जीटीए अनि गोर्खाल्यान्डको सन्दर्भ छ, यहाँहरु सबैलाई थाहा छ कि भारतीय गोर्खा परिसंघ 2001 मा आफ्नो स्थापना कालदेखि नै गोर्खाल्यान्डको निम्ति अनि गोर्खाल्यान्डको सृजनाको निम्ति समर्पित र कटिबद्ध रहेको छ। हामी कहिले पनि कुनै पनि समयमा आफ्नो यस प्रतिबद्धतादेखि पछि हटेनौं, आफ्नो यो कटिबद्धतादेखि हामी कहिले पनि पछि हटेनौं। वास्तवमा यहाँ सबैलाई थाहा होला कि यस सहस्राब्दीको पहिलो दशकमा गोर्खाल्यान्डको आवाज एकदमै पहिलो दशकको पूर्वार्धमा 2006 सम्ममा गोर्खाल्यान्डको आवाज एकदमै थिएन, शिथिल थियो। त्यस समयमा पनि भारतीय गोर्खा परिसंघले 2001 आफ्नो स्थापना कालदेखि लिएर अहिलेसम्म र विशेष गरी त्यो समयमा जब अरु कसैले गोर्खाल्यान्डको आवाज उठाएको थिएन, त्यस समयमा पनि हामीले राष्ट्रिय स्तरमा गोर्खाल्यान्डको निरन्तरता हामीले दिइ नै रह्यौं। अनि यसै सिलसिलामा हामीले भारतका विभिन्न पोलिटिकल पार्टीहरू अनि भारतमा जति गोर्खाहरू छन् ती सबै क्षेत्रहरूमा गएर त्यहाँका विभिन्न संघ संस्था र संवैधानिक पदमा रहेका विभिन्न औदामा रहेका व्यक्तिहरूलाई, प्रधानमन्त्रीलाई, मुख्यमन्त्रीहरूलाई, महामहिम राष्ट्रपतिलाई सबैलाई भेटेर हामीले गोर्खाल्यान्डको विषयमा हामीले कुरा राखेकै हौं, निरन्तर राखेकै हौं। अनि गोर्खाल्यान्डको विषयमा हामीले मत संग्रह पनि गरेका हौं, बडा सफलता साथ गरेका हौं। त्यसपश्चात यहाँहरु जान्नुहुँदछ कि 2007 देखि जब गोर्खाल्यान्डको आन्दोलन फेरि तीव्र रीतिले बढ्यो, त्यसपश्चात 2011 मा गएर जीटीए को सन्धिमा त्यो टुंगियो। अनि त्यसबेला जीटीए को सन्धिलाई पुरजोर विरोध गर्ने र जीटीए को सन्धि चाहिँ गोर्खाल्यान्डको निम्ति एउटा बाधक हो, पथ अवरोधक हो भन्ने प्रथम संगठन नै भारतीय गोर्खा परिसंघ थियो। अनि त्यस समयमा जब हामीले जीटीए लाई विरोध गर्यौं, जब जीटीए लाई अपोज गर्यौं, धेरै जनाले हामीलाई ठीक मानेन र धेरै जनाले हामीलाई ठीक बुझेन र धेरै जनाले हामीलाई नै विरोध गरे। अनि धेरै जनाले हामीलाई गोर्खाको हितको विरुद्धमा काम गरेको पनि आरोप र लाञ्छना लगाए। तरै पनि हामी त्यो आरोप, त्यो लाञ्छनाको पर्वाह नगरी हामी आफ्नो प्रतिबद्धता गोर्खाल्यान्डको मुद्दा प्रति कायम राख्दै हामीले आफ्नो भन्नुपर्ने कुराहरू सफासँग राष्ट्रिय स्तरमा भन्दै गयौं। 2011 को जो सन्धि भयो जीटीए को, त्यसको तुरन्त पश्चात भारतीय गोर्खा परिसंघले विभिन्न राजनैतिक पार्टीहरूलाई लिएर गोटाफोको निर्माण गर्यो। यो तपाईलाई थाहै छ। गोटाफो अर्थात गोर्खाल्यान्ड टास्क फोर्सको निर्माण गर्यो, जसको चेयरम्यान रेभरेन्ड डाक्टर एनोस दास प्रधानजी हुनुहुन्थ्यो। र त्यस समयमा हामीसँग केही राजनैतिक पार्टीहरू थिए। गोटाफोको द्वारा हामीले धेरै अभियान गर्यौं। फेरि हाम्रो अभियान राष्ट्रव्यापी नै थियो। गोटाफोको अभियानको अन्तर्गत हामीले भारतका सबै राज्यमा, पण्डिचेरी र आण्डमान बाहेक सबै राज्यमा गएर त्यहाँका मुख्यमन्त्रीहरूलाई हामीले भेट्यौं। त्यसताक गुजरातका मुख्यमन्त्री, अहिलेको हाम्रो प्रधानमन्त्री माननीय नरेन्द्र मोदी जीसँग पनि हामीले गुजरातमा पनि गएर भेट्यौं। यसरी नै विभिन्न राज्यमा गएर भेटेर हामीले गोर्खाल्यान्डको समर्थनमा हामीले मत संग्रह गर्यौं। त्यति मात्रै हैन, तर पार्लियामेन्टमा भएको प्रत्येक पोलिटिकल पार्टीका पार्लियामेन्ट्री हेडलाई पनि हामीले भेट्यौं र हामीले यसरी नै गोर्खाल्यान्डको मत संग्रह गर्यौं। यी सबैमा निरन्तर दार्जिलिङमा कतिवटा राजनैतिक पार्टीले हामीलाई विरोध गरि नै रह्यो, तर हामीले यो विरोधलाई पर्वाह गरेनौं किनभने हामी गोर्खाल्यान्ड प्रति समर्पित थियौं। त्यसपश्चात यहाँलाई थाहा छ, फेरि आन्दोलनको अर्को एउटा रूप आउँदा एउटा गोज्याक भन्ने एउटा समूह बनियो, गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी, जसमा पनि अध्यक्षता रेभरेन्ड डाक्टर एनोस दास प्रधान, भारतीय गोर्खा परिसंघका त्यस समयका कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो। र त्यहाँ पनि हामीले आफ्नो प्रतिबद्धता
जारी नै राख्यौं, हामीहरू प्रतिबद्धतालाई हामीले कायम नै गर्यौं, प्रतिबद्धतालाई हामीले समर्पणलाई हामीले बरकरार राख्यौं। त्यसपश्चात जब फेरि जीएमसीसी को गठन भयो, जीएमसीसी को गठनमा पनि भारतीय गोर्खा परिसंघ संलग्न भएर सम्पूर्ण सिन्सियरिटीको साथमा हामी गोर्खाल्यान्डको आन्दोलनमा संलग्न भएका थियौं। र त्यसपछि जब फेरि जीटीए को सन्धि, जसलाई जीटीए 2 भनेर भनिन्छ, फेरि पनि जब भयो, त्यस बेलामा हामीले फेरि नेशनल गोर्खाल्यान्ड कमिटी एनजीसी को निर्माण गरेर त्यसमा पनि लाइक माइन्डेड पार्टीहरूलाई, लाइक माइन्डेड इन्डिभिजुअलहरूलाई, गोर्खाल्यान्ड प्रति समर्पित इन्डिभिजुअल र गोर्खाल्यान्ड प्रति समर्पित व्यक्तिहरूलाई एक ठाउँ भेला गर्ने, मञ्च सृजना गर्ने अनि त्यहाँबाट मत सृजना गर्ने हामीले प्रयास आफ्नो जारी नै राखेका छौं। भन्नुको तात्पर्य हामी 2001 हाम्रो स्थापना कालदेखि लिएर गोर्खाल्यान्डको मागमा धेरै उतार चढाव आए तापनि हामी निरन्तरता हामीले कायम गरेका छौं। भारतीय गोर्खा परिसंघले आफ्नो निरन्तरता कायम गरेको छ, आफ्नो प्रतिबद्धतामा कहिले पछि हटेको छैन, प्रतिबद्धतामा कुनै प्रकारको कमी आउन दिएको छैन। हामी सुरुदेखि भन्दै छौं र अहिले पनि भन्न चाहन्छौं कि जीटीए चाहिँ गोर्खाल्यान्डको निम्ति पथ अवरोधक हो, बाधा हो, अनि जीटीए ले गोर्खाल्यान्डको सपना देख्नेहरूको आकांक्षालाई पूरा गर्दैन। गोर्खाल्यान्डको माग गर्नेहरूको पोलिटिकल पार्टी या संगठन या व्यक्ति कसैको पनि आकांक्षालाई पूरा नगर्ने व्यवस्था चाहिँ जीटी हो। हामी सुरुदेखि भन्दै आएका छौं र आज पनि भन्दछौं। र आज यसै सन्दर्भमा जब गोर्खाल्यान्डको निम्ति सबै पार्टीहरू, सबै व्यक्तिहरू समर्पित छन् र 2019 को इलेक्सनमा पनि पर्मानेन्ट पोलिटिकल सोल्युसनको संज्ञा दिएर सबै पार्टीहरू एकत्रित भए, धेरै जसो पार्टीहरू एकत्रित भए अनि एउटा गठबन्धन तयार गरे र त्यसपश्चात एउटा त्रिपक्षीय वार्ता केन्द्र अनि सरकारसँग गरेर यो पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई हासिल गर्ने जब सबैजना तर्खरमा र सबैजना तयारीमा छन्, कल आयो। यो वास्तवमै नै यो मिटिङको जो पत्र आयो, यो चाहिँ गोर्खाल्यान्डको जति पनि प्रेमीहरू छन्, गोर्खाल्यान्डको लागि जतिजना पनि समर्पित छन्, चाहे त्यो राजनैतिक व्यक्ति होस्, राजनैतिक पार्टी होस्, या संगठन होस्, या इन्डिभिजुअल होस्, सबैको निम्ति एकदमै आहत पुर्याउने एउटा चिठी आयो। र यस पत्रकार सम्मेलनद्वारा सर्वप्रथम भारतीय गोर्खा परिसंघको गोर्खाल्यान्ड प्रतिको हाम्रो संलग्नता अनि गोर्खाल्यान्ड प्रतिको हाम्रो समर्पणलाई हामी फेरि भन्नको निम्ति यहाँ आएको हौं। हामी पुनः फेरि आफ्नो समर्पणलाई स्थापित यहाँ गर्न आएको हौं, आफ्नो समर्पणलाई यहाँ भन्न आएको हौं, रिइटरेट गर्न आएको हौं। दोस्रो, हामीलाई बडा खुसी छ कि अहिले हामी देख्दैछौं कि सबै पोलिटिकल पार्टीहरूले र सबैले यो कुरा बुझेका छन् कि जीटीए चाहिँ हाम्रो निम्ति हानिकारक चीज हो, जीटीए चाहिँ गोर्खाल्यान्डको सपनाको निम्ति बाधक हो भनेर। र अहिले भर्खरै पनि देख्दैछौं कि जो पोलिटिकल पार्टीहरूबाट आशंका थियो कि उनीहरू यस मिटिङमा जान्छन् भनेर, ती पोलिटिकल पार्टीहरूबाट पनि त्यहाँ नजाने सन्देश आएको छ। त्यसको पनि हामी स्वागत गर्दछौं। हामी यो कुरो जानेर आज खुसी छौं कि जीटीए लाई विरोध गर्नमा सम्पूर्ण स्टेक होल्डर्सहरू युनाइटेड छन्, सम्पूर्ण स्टेक होल्डर्सहरू यसमा एकै मतका छन्। र हामी यो जान्नमा पनि खुसी छौं कि हाम्रा 2019 मा यहाँबाट इलेक्ट भएर जानुभएको सांसद श्री राजु विष्टजीले पनि आफ्नो यस कर्तव्यलाई उहाँले घरिघरि दोहोराउनु भएको छ, यस आफ्नो समर्पणलाई दोहोराउनु भएको छ र उहाँले पनि भन्नुभएको छ कि उहाँ सम्पूर्ण रीतिले गोर्खाल्यान्डको माग प्रति र पर्मानेन्ट पोलिटिकल सोल्युसन हासिल गर्नुप्रति उहाँ प्रतिबद्ध हुनुहुन्छ। र आज हामी यस मञ्चद्वारा न केवल हाम्रो जीटीए को विरोध दर्ज गर्न आएको हौं, तर हामी सबै पोलिटिकल पार्टीलाई पनि र सबै व्यक्तिहरूलाई, सबै स्टेक होल्डर्सलाई बधाई दिन आएको छौं कि उहाँले एकसाथ यसरी एक स्वरमा जीटीए लाई अपोज गर्नुभएको छ, जीटीए को विरोध गर्नुभएको छ। र साथै हामी सबैजना प्रतिबद्ध भएर यस गोर्खाल्यान्डको हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसनको मार्गलाई प्रशस्त गर्नको निम्ति हामी आह्वान गर्न आएको छौं। साथै हाम्रो माननीय सांसद राजु विष्टजीलाई उहाँको नेतृत्वमा चाँडोभन्दा चाँडो एउटा समिति बनाएर एउटा सबै स्टेक होल्डर्सहरूलाई इन्भल्भ गरेर केन्द्र सरकारसँग वार्ताको प्रयोजन गर्ने हामी उहाँलाई आग्रह गर्दछौं। उहाँले जति कुरो भन्नुभएको छ, उहाँले जति आश्वासन दिनुभएको छ, ती सबै आश्वासनमा हामी आश्वस्त छौं। हामीलाई उनको आश्वासनहरू अविश्वास गर्ने कुनै कारण हामीले देखेको छैनौं। र यसैले आज हामी फेरि पनि उहाँलाई आह्वान गर्न चाहदछौं। उहाँले जो भन्नुभएको छ कि म केन्द्रीय गृह मन्त्रीसँग सम्पर्कमा छु, प्रधानमन्त्रीसँग सम्पर्कमा छु, अनि
पर्मनेन्ट पोलिटिकल सोल्युसन प्राप्त गर्ने बाटो प्रशस्त गर्ने मार्गमा लागिरहेको छु, कार्यमा लागिरहेको छु। यस कुरोको हामी स्वागत गर्दछौँ र उनको हात अझै बलियो गरौँ भनेर हामी सबैजनालाई आह्वान गर्न चाहन्छौँ। साथै हामी एक भएर हाम्रो अरू सबै मुद्दाहरूलाई, हाम्रो डिस्ट्र्याक्टिङ मुद्दाहरूलाई त्यागेर पर्मनेन्ट पोलिटिकल सोल्युसन जसको लागि यहाँबाट बृहत मात्रामा भोट जितेर हामीले एमपीलाई पठाएका छौँ, यसको निम्ति हामी सबैजना आफ्नो कटिबद्ध रहौँ, प्रतिबद्ध रहौँ भन्ने कुरोलाई यहाँ राख्न आएका छौँ। यति मात्रै होइन, तर अन्तमा भारतीय गोर्खा परिसङ्घको आफ्नो प्रतिबद्धताको साथसाथमा सबै स्टेक होल्डर्सलाई संयोजन गर्ने कर्तव्य आफ्ना जो हामीले सुरुदेखि नै निभाउँदै आएको छौँ, आफ्नो यस कार्यलाई हामी फेरि पनि हामी जारी राख्न चाहन्छौँ। र आज भारतीय गोर्खा परिसङ्घको यदि कुनै जिम्मेदारी भए समन्वय गर्ने, सबैलाई लिएर एक मञ्च सृजना गर्ने, सबैलाई लिएर अगाडि बढ्ने, त्यसमा भारतीय गोर्खा परिसङ्घको जुन प्रकारको पनि योगदान हुन सक्छ त्यस योगदानप्रति आफ्नो प्रतिबद्धता जताउनको लागि पनि आज हामीले यो प्रेस कन्फरेन्स गरेको हो। र अब हाम्रो राष्ट्रिय अध्यक्ष श्री सुकमान मोक्तानजीले भारतीय गोर्खा परिसङ्घको यस विषयमा जो रेजोल्युसन छ यो पढेर सुनाउनुहुन्छ। त्यस पश्चात हामी तपाईहरुको प्रश्नहरू लिनेछौँ। र अहिले म अनुरोध गर्छु अब पत्रकार साथीहरूलाई आग्रह गर्नेछु कि तपाईहरुको के प्रश्न छ भने कृपया पहिले आफ्नो नाम, आफ्नो संस्थाको नाम अनि आफ्नो प्रश्न राख्नु होला माइक अन गरेर। त्यसपछि हामी यस प्रश्नको जवाफ दिने प्रयास गर्नेछौँ। जुसले देवन। हेलो हेलो सुन्नु हजुर भन्नुस्। गुड इभिनिङ, मेरो नाम विवेक छेत्री, म टेलिग्राफबाट दार्जिलिङबाट तपाईलाई प्रश्न गर्दैछु है। हजुर विवेक जी। हजुर, तपाईले भन्नुभयो तपाईको मेन स्ट्यान्ड नै अहिलेसम्म रहेको छ कि जिटिए चाहिँ बाधकको लागि, गोर्खाल्यान्डको लागि एउटा उयो लागि अब्स्टेकल भन्ने कुरा गर्नुभएको छ है। हजुर। तर हिजो अस्ति जुन चाहिँ अब हिजो पनि विनय तामाङज्यू फ्रम दि गोर्खा जनमुक्ति मोर्चा 2 ले पनि भन्नुभयो त्यो लद्दाखको इक्जाम्पल दिएर। सो तपाईहरुले जुन चाहिँ सोच्नु भएको छ र यो जुन चाहिँ लद्दाखको इक्जाम्पल भयो त्यसले गर्दाखेरि तपाईको स्ट्यान्डमा अलिकति आई मिन इट्स नट टु वाटर टाइट भन्ने कुरा छैन भने जस्तो बिकज देयर इज अ पोसिबिलिटी पोलिटिकल विल भयो भने त्यो सब कुरा केही चाहिँदैन भन्ने एउटा इक्जाम्पल आयो नि त। So मैले विनय तामाङजीको प्रेस कन्फरेन्स सुनिन, so I am not very aware about what was the example that he gave. उहाँले त्यही भन्नुभयो कि लद्दाखमा जसरी अटोनोमस काउन्सिल हुँदाखेरि पनि युटी भयो, so you don't need to replace it, it's बाधक हुँदैन भन्ने कुरा चाहिँ उहाँको तर्क त्यसरी राख्नु भएको थियो। नम्बर 1, लद्दाखको अटोनोमस काउन्सिल एन्ड जिटिए cannot be drawn as equivalent. दुईटालाई समान रूपमा हेर्न सकिँदैन। त्यो अटोनोमस काउन्सिल को परिधि अर्कै छ, त्यसको सेटअप अर्कै प्रकारको छ, जिटिए को अर्कै प्रकारको छ। तर हाम्रो भन्नुको तात्पर्य चाहिँ हामी एग्री गर्छौं कि पोलिटिकल विल सरकारकोमा छ भने, राजनीतिक इच्छा शक्ति छ भने सरकारले निश्चय काम गर्न सक्छ। र वास्तवमा आज हामीले भन्नु खोजेको पनि त्यही हो। सरकारले आफ्नो राजनीतिक इच्छा शक्तिलाई प्रयोग गरेर यो पर्मनेन्ट पोलिटिकल सोल्युसन जो सरकारले आजको शासक दलले नै आफ्नो इलेक्सन म्यानिफेस्टोमा राखेको छ, आफ्नो संकल्प पत्रमा राखेको छ, यो हाम्रो भनाइ हैन, यो यही सरकारकै संकल्प पत्रमा लेखेको कुरा हो पर्मनेन्ट पोलिटिकल सोल्युसन। हामी चाहन्छौं कि यो पर्मनेन्ट पोलिटिकल सोल्युसनलाई आफ्नो इच्छा शक्तिद्वारा जो उहाँले कश्मीरमा, जम्मू कश्मीरको ट्राइफर्केसनमा देखाउनु भयो त्यही प्रकारको इच्छा शक्तिको प्रबलता देखाएर यहाँ पनि त्यो पर्मनेन्ट पोलिटिकल सोल्युसन ल्याउँ भनेको। तर दैट पर्मनेन्ट पोलिटिकल सोल्युसन हैज गट नथिङ टु डु विथ जिटिए। जिटिए लाई नै त्यस जिटिए लाई प्रयोग गरेर त्यो बनाउने भन्ने कुरा हैन। र जिटिए चाहिँ त्यसलाई सहायता गर्छ भन्ने कुरा पनि छैन। हामी यसलाई पथ अवरोधक भन्दैछौँ किनभने हामी देख्छौँ, यो पालि पनि हामीले देख्यौँ, जहिले पनि गोर्खाल्यान्डको कुरा उठ्छ घरिघरि जिटिए को केही न केही बाटोमा अडचन आउँछ। यो पालि पनि सबैले आशा गरेको थियो कि कुनै ट्राइपार्टाइटको चिठी आउँछ, ट्राइपार्टाइट टक्सको चिठी लिएर एउटा कुनै खुसीको खबर आउँछ भनेर, तर त्यसमा पनि फेरि पनि जिटिए कै रिभ्यूकै चिठी आयो। र जिटिए जबदेखि भएको छ, जिटिए चाहिँ हामीले सुरुदेखि भन्दैछौँ, जिटिए हैज बीन एन अब्स्टेकल टु गोर्खाल्यान्ड इन द सेन्स दैट जिटिए मै सरकारले हामीले भुल्याउन खोज्छ। र हामी जिटिए लाई अब्स्टेकल भन्नुको अर्थ चाहिँ हामी जिटिए लाई सम्पूर्ण रीतिले तिरस्कार गर्छौं, जिटिए लाई हामी सम्पूर्ण प्रकारले अस्वीकार गर्छौं भन्ने तात्पर्यले हामीले जिटिए लाई अब्स्टेकल रूपमा भनेको हौं। साथै तपाईहरुले बारम्बार हजुर भन्नुस् विवेक जी। हजुर, तपाईले पोलिटिकल पार्टी दैट इट इन्भल्व्स त्यसमा कुनै दुई राय छैन। र यसैले गर्दा सांसदलाई यहाँका पोलिटिकल पार्टीहरूले
सघाएर हेल्प गरेर उहाँको लागि क्याम्पेन गरेर वृहत मात्रामा भोट जिताएर पठाएको हो। र आज जस्तो मैले सुरुमा आफ्नो ओपनिङ स्टेटमेन्टमा पनि भने अनि हाम्रो राष्ट्रिय अध्यक्ष सुकमान मोक्तानजीले पनि भन्नुभयो, हामी चाहन्छौँ राजु विष्टजीको अगुवाईमा यो चाँडोभन्दा चाँडो सबै स्टेक होल्डर्सको ओपिनियनलाई इन्भल्भ गरेर, स्टेक होल्डर्सलाई इन्भल्भ गर्नुको अर्थ हामी यो सम्झन्छौँ कि स्टेक होल्डर्स सबैको जसमा यसमा ओपिनियन छ, सबैले यसमा गोर्खाल्यान्डको बारेमा जसले आफूलाई समर्पित गरेको छ उहाँको ओपिनियनलाई बोकेर उहाँको नेतृत्वमा जुन प्रकारले पनि हुन्छ उहाँको नेतृत्वमा यो टक्सको बाटो प्रशस्त गर्नु। इदर इट कुड बी थ्रू द रिप्रेजेन्टेसन अफ द MP or through representatives of various political parties along with MP, or could even be other organizations and eminent people, stakeholders in the leadership of the MP. जुनै प्रकारले भए तापनि हामी चाहन्छौँ यो त्रिपक्षीय वार्ताको चाहिँ बाटो प्रशस्त भएको होस् जो अहिलेसम्म भएको छैन, but we still want to believe the MP when he says that he is working towards that. Munisi, I have got a question. हजुर, This is म अमिता ब्यानर्जी मिलेनियम पोस्टबाट बोल्दैछु। हजुर, बेसिकली मुनिसजी तपाईँ एउटा चिज भन्नुभयो कि यो हाम्रो सांसद राजु विष्टको अगुवाईमा हुन्छ, but the BJP MP for once also he is not spelled out the word Gorkhaland. And Bharatiya Gorkha Parisangh sticks to the 1-point agenda of Gorkhaland. So how are you drawing a conclusion that the permanent political solution he is working towards is Gorkhaland? Because BJP has not for once spelled out these words in all these years. Okay, so you want me to answer in English or do you want me to go in Nepali? जुनै नेपालीमै बोल्नुहोस्, सबलाई सुविस्ता हुन्छ। हुन्छ। यहाँसम्म तपाईले जो प्रश्न गर्नुभयो कि पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर राजु विष्टजीले गोर्खाल्यान्ड भन्नुभएको छैन भन्ने तपाईको जो प्रश्न छ, पुरा बीजेपी पार्टी कहिले बीजेपी पार्टीको जो तपाईको प्रश्न छ, यसमा म एउटा कुरा भन्न चाहन्छु कि उहाँले नम्बर 1 दे हैव नट डिनाइड गोर्खाल्यान्ड। उहाँले भन्नुभएको छैन कि हामी गोर्खाल्यान्ड दिदैनौं भन्नुभएको छैन। Now we understand that permanent political solution, the very term is a very inclusive term, and it definitely includes. यसले निश्चय नै गोर्खाल्यान्डलाई पनि यसले शामिल गर्छ आफ्नो परिभाषामा। Number 1. So that is our point number 1. Point number 2 is I have been part of 2 all-party meetings. One that was held on 2nd of October in Darjeeling. I think it was called by GNLF. र त्यसको मध्यस्थकर्ता चाहिँ मै नै थिएँ। मध्यस्थकर्ता भन्नाले त्यस समयको मोडरेटर चाहिँ मै थिएँ त्यस मिटिङको। त्यो रेजोल्युसन अनि डिसेम्बरमा एनजीसी को एउटा अल पार्टी मिटिङ भएको थियो जो चाहिँ सिलिगुडीमा भएको थियो। यो दुवै अल पार्टी मिटिङमा त्यहाँ जति पनि पार्टीहरू आए, which included most of the parties that are now part of what they call the गठबन्धन, उहाँले युनानिमसली रेजोल्युसन पास गरे कि पीपीएस लाई हामी स्वागत गर्छौं, पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई हामी स्वागत गर्छौं। पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि नै बीजेपीलाई यहाँ बृहत मात्रामा हामीले भोट दिएर जिताएको हौं। र तेस्रो पोइन्ट चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्दा चाहिँ हामी गोर्खाल्यान्ड नै बुझ्छौं भनेर यो रेजोल्युसन बनाएर हामीले सांसदलाई पठाइदिएको छौं जो बीजेपी को हुनुहुन्छ र साथै यहाँको जनप्रतिनिधित्व पनि गर्नुहुन्छ। र यस हाम्रो रेजोल्युसनमा कुनै प्रकारको बीजेपी को डिनायल छैन र बीजेपी ले यसमा कुनै डिनायल भनेको छैन। सो वी हैव नो रिजन्स टु बिलिभ दैट बीजेपी हैज कमिटेड इटसेल्फ अगेन्स्ट द आइडिया अफ गोर्खाल्यान्ड। We believe that when we say permanent political solution, it means Gorkhaland. Yes, यो कुरो हामी आश्वस्त छौं र धेरै पोलिटिकल पार्टी र यहाँको जनता पनि यसमा आश्वस्त छन्। र यो यदि पर्मानेन्ट पोलिटिकल सोल्युसन गोर्खाल्यान्ड होइन भने चाहिँ बीजेपी ले भन्नुपर्छ भन्ने पनि हाम्रो विश्वास छ। ओके, थ्यांक यू। धन्यवाद। मोहन लामा, समय दैनिकबाट, दार्जिलिङबाट। हजुर, आखिरी तपाईले भन्नुभयो नि इच्छा शक्ति छ भने गभर्नमेन्टले गर्न सक्छ, तर अहिलेसम्म गभर्नमेन्टले इच्छा शक्ति नदेखाएको नै क्लियर छ, यो मान्नुहुन्छ तपाईहरु? हजुर, दैट इज भेरी क्लियर। त्यो त क्लियर छ, गभर्नमेन्टले जुन दिन इच्छा शक्ति देखाउँछ त्यो दिन गर्न सक्छ। जम्मू कश्मीरको मामलामा हामीले त्यही बुझेका छौं। र यो इच्छा शक्ति चाहिँ 5 वर्ष हामीले पर्खिनु पर्ने हो कि यो बंगाल विधानसभा आउनेवाला छ त्यति बेलासम्मको लागि पर्खिनु पर्ने हो? हैन, त्यो that question should be asked to the government. जसले इच्छा शक्ति देखाउनु पर्ने हो उहाँलाई यो प्रश्न सोध्नु पर्छ। हैन, हामीले पर्खिनु पर्ने चाहिँ कहिलेसम्म हो? हैन, हामी त पर्खिन चाहदैनौं। हामीलाई यो तुरन्तै चाहिएको हो र हामीले भनेको छौं कि पर्मानेन्ट पोलिटिकल सोल्युसन पर्खेको धेरै अब समय भयो। 2 टर्म पुरै गइसकेको छ। वी हैव एन्टर्ड द 3rd टर्म अफ द लोकसभा जसमा हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई पर्खिरहेका छौं। सो हाम्रो पर्खिने समय त गइसकेको छ र हामी यसकारण भन्दै छौं चाँडो भन्दा चाँडो सरकारले आफ्नो इच्छा शक्तिलाई देखाउन्।
आफ्नो इच्छा शक्तिलाई प्रदर्शित गरून्। जुन प्रकारको इच्छा शक्ति उहाँले जम्मू कश्मीरको मुद्दामा धेरै अपोजिसन भए तापनि, धेरै यसमा विरोध भए तापनि जुन प्रकारको इच्छा शक्तिलाई प्रदर्शित गर्नुभयो, त्यही प्रकारको इच्छा शक्ति यहाँ पनि प्रदर्शित गरेर पर्मानेन्ट पोलिटिकल सोल्युसन ल्याउन् भन्ने हाम्रो सरकारसँग आज पनि यस प्रेस कन्फरेन्सको मार्फत पनि यही सन्देश छ। अनि हाम्रो माननीय सांसद राजु विष्टजीलाई पनि यही सन्देश हामी दिन चाहन्छौँ। हेलो मुनिजी हजुर, अहिलेसम्म तपाईँले जोइन्ट कमिटिजहरू फर्म गरिसक्नु भयो है, राइट फ्रम कोटाफा एन्ड ज्याक्स एन्ड अल द्याट हुन्छ नि, र कुनै पनि सक्सेसफुल नभएको जस्तो लाग्छ दिस जोइन्ट डेलिगेसन हो, जोइन्ट फोरम हो, वाट एभर यु कल द्याट है। अब नयाँ बनाउँदाखेरि चाहिँ वाट डु यु थिङ्क, लाइक वेयर इज द होप हुन्छ, लाइक वाइ इज देयर अ होप द्याट नयाँ कमिटी बन्ने हुन्छ अब चाहिँ ठिक हुन्छ भन्ने क्या? बिकज अहिले पनि अलिअलि बन्नेको कोलेसन पनि देयर सम सिमरिङ टेन्सन्स अलरेडी गोइङ अन है, र एक हुनु सकेको छैन, द्याट इज अ रियालिटी फर अलमोस्ट 10-15 years नाउ है। सो वाट गिभ्स यु न्यू होप, र वाट कुड बी द न्यू गाइडलाइन द्याट यु वुड लाइक टु सेट? म यी भन्दिनँ कि सम्पूर्ण रीतिले हामी असफल भएको छौँ त म भन्दिनँ, किनभने जब यो समितिहरू बनिए, संयुक्त समितिहरू बनिए, यो संयुक्त समितिको ताकतलाई प्रयोग गरेर हामीले भारतभरिबाट मत सङ्ग्रह गर्नमा धेरै सफलता पायौँ। र तपाईँले देख्नुहुन्छ कि भारतको राष्ट्रिय राजनैतिक डिस्कोर्समा तपाईँले देख्नुहुन्छ कि गोर्खाल्यान्डको मुद्दा सर्टनली एउटा फर्मली प्लेस मुद्दा भएको छ, र यो धेरै लामो समयको जो अभियान भएको छ मत सङ्ग्रह गर्ने र लबी गर्ने र गएर बातचित गर्ने, यसैको यो परिणाम हो। आजभन्दा 10 साल पहिले जुन प्रकारको यो डिस्कोर्समा प्लेस थियो गोर्खाल्यान्डको, त्योभन्दा आज धेरै मजबुत डिस्कोर्समा ठाउँ पाएको छौँ। र जहाँसम्म तपाईँले भन्नुभयो करेन्ट जो एलायन्स छ, गठबन्धन छ, यसमा जो सिमरिङ टेन्सन्स छ, त्यो निश्चय टेन्सन्सहरू होला, बट आई एम कन्फिडेन्ट द्याट अल द पोलिटिकल पार्टिज आर मेच्योर इनफ टु ओभरकम दिज सिमरिङ टेन्सन्स। एन्ड आई बिलिभ यो पालि चाहिँ यिनीहरूले जो फ्रेज कइन गरेको छ पर्मानेन्ट पोलिटिकल सोल्युसन, द्याट इज अ भेरी स्मार्ट फ्रेज आई वुड बिलिभ टु कम टुगेदर एज इन एन इलेक्टोरल एलायन्स। एकदमै राम्रो उहाँले यो एउटा फ्रेज बनाउनु भएको छ। तर त्यो इलेक्टोरल एलायन्समा एकसाथ आउनुको लागि थियो, किनभने आफ्नो आफ्नो मुद्दा, विभिन्न मुद्दालाई एक समन्वय गर्नुको निम्ति यो फ्रेज एकदमै उपयोगी फ्रेज भयो। तर अब 1.25 साल बितेपछि मेरो चाहिँ यही आह्वान छ गठबन्धनका सबै साथीहरूलाई कि तपाईँहरूले यो पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई आफै भित्र पनि परिभाषित गर्नुहोस्। आज अलिकति देख्छौँ कि विभिन्न पोलिटिकल पार्टी जो एलायन्समा छन् उनीहरूले पनि पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई सफा गरेर परिभाषित गर्न सकेको छैन, र आफ्नो तर्फबाट पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो परिभाषित गर्नु पर्यो। किन सरकारले जब आफ्नो संकल्प पत्रमा लेखेको थियो पर्मानेन्ट पोलिटिकल सोल्युसन, मलाई पूरा विश्वास छ उहाँलाई थाहा थियो कि यो पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको चाहिँ के हो। सो व्हेन वी मीट द गभर्नमेन्ट, we should ensure that we also know exactly what we mean by permanent political solution, and to see that the permanent political solution as understood by the government when writing the Sankalp Patra matches the idea of permanent political solution as we understand it today. मोहित जी, जय गोर्खा, मेरो आवाज सुन्दैछ? हजुर सुन्दैछु। नमस्कार, एउटा ताजा अपडेट दिन्छु। जीटीए को जो 7 तारिक जो मिटिङ हुने थियो पोस्टपोन भएको छ, बिकज जीटीए नामको माथि विवाद भएर केन्द्रीय मन्त्रालयको गृह मन्त्रालयले एउटा अहिले लेटर हालेको छ, मेरो पास आइएको छ। जीटीए को 7 तारिकको जो मिटिङ थियो पोस्टपोन भइहालेको छ। यो ब्रेकिङ न्युज हो अहिले लेटेस्टमा, र हिन्दीमा हजुरलाई सोध्छु। नमस्कार मुनीश जी। हाँ जी नमस्कार। देखिए, हिंदी में मेरा एक प्रश्न है, चूंकि अब गृह मंत्रालय ने विवाद बढ़ते हुए पहाड़ में अपने जो उन्होंने 7 तारीख को एक मीटिंग बुलाई थी जीटीए समीक्षा, तो मैं ये जानना चाहता हूं कि कहीं हम लोग शब्दों के खेल में उलझते हैं, क्योंकि समीक्षा कई मायने होते हैं। अगर आपको उसको एक्सटेंड करना है, उसको समाप्त करना है, या नए विषय में हमको चर्चा करना है, उसके लिए समीक्षा का शब्द उचित और एक तरह से प्रचलित भी। आपको लगता है कि इसके दूसरे मायने भी निकाल सकते हैं? दीपक जी माफ कीजिए, मैं आपके सवाल को ठीक से सुन नहीं पाया, थोड़ी सी डिस्टर्बेंस थी, मगर मेरा अनुमान है आप ये कह रहे हैं कि ये जीटीए के पत्र के विषय में आप ये पूछ रहे हैं कि जीटीए के विषय में चर्चा क्यों सरकार कर रही है, ये शायद आपका सवाल है। तो इसी अनुमान से मैं जवाब देने की प्रयास करूंगा। सबसे पहले तो आपको धन्यवाद कि आपने हमें अपडेट दिया कि जीटीए का मीटिंग पोस्टपोन हुआ है, और मुझे इस बात की खुशी है कि इस चिट्ठी को लेकर इतनी आक्रोश जाहिर की गई
कि इसको पोस्टपोन करने में, इसमें रीथिंक करने में सभी पार्टीज जितने इसमें संलग्न थे वो मजबूर हुए। ये हमारे आक्रोश का और हमारे जो डिससैटिस्फैक्शन हमने जो एक्सप्रेस किया था इसका विजय है। इसके लिए मैं सभी लोगों को इसमें जो संलग्न है उनको मैं बधाई देना चाहता हूँ। जहां तक ये चिट्ठी का सवाल है, मेरा ये मानना है, ये साफ समझ है हमारी कि एक बहुत ही रूटीन लेटर है। हम जानते हैं कि जब भी एग्रीमेंट होती है, एग्रीमेंट के पश्चात एग्रीमेंट के रिव्यू के अनेकों मीटिंग होती हैं और उस मीटिंग में, उस रिव्यू मीटिंग में उसका जो एजेंडा होता है बड़ा सीमित एजेंडा होता है और उस सीमित एजेंडा ये है कि ये जो एग्रीमेंट है कितना इम्प्लीमेंट हो पाया, कितने स्मूथली इम्प्लीमेंट हो पाया या इसके इम्प्लीमेंटेशन में क्या दिक्कतें हैं, इसके विषय में एक चर्चा का एक मीटिंग है। तो ये इम्प्लीमेंटेशन संबंधी होती है, इससे ज्यादा इसका कोई और अर्थ नहीं होता है। इसलिए हमारा ये मानना है कि अब हम जीटीए से कहीं आगे निकल चुके हैं, हमारा राह जो है जीटीए से बहुत आगे निकल चुका है। इस जीटीए को रिविजिट करने का, जीटीए को रिव्यू करने का अब हमारे पास न धीरज है न हमारे पास समय है और इसीलिए हम चाहते हैं कि जीटीए के विषय में नहीं परंतु जो परमानेंट पॉलिटिकल सोल्यूशन है इसी के विषय में वार्ता शुरू हो। जी दीपक जी कहिए। मुनीष जी, एक चीज इसमें जोड़ना चाहूंगा, चूंकि देखिए गोरखालैंड का मुद्दा है, राज्य केंद्रीय जीटीए जो देखे 3 पार्टियों ने 2011 में एक समझौता किया। यह एक सब्जेक्ट है 3 पार्टियों के बीच में। तो मैंने कई लोगों से बात की इस संदर्भ में, कई कानूनविद है, कई संविधान के एक्सपर्ट है, तो उन सभी का कहना है कि अगर कोई नया, अगर यूटी के लिए जाते हो, राज्य के लिए जाते हो, तो उसके लिए भी आपको कहीं ना कहीं जो पुरानी आपका सेटअप है उसकी समीक्षा करनी पड़ेगी कि आपको एग्जिस्ट करना है, आगे बढ़ाना है, रद्द करना है, क्या करना है। इस विषय में मुझे लगता है कि पहाड़ के लोग उतने अच्छे और गहरे तरह से चिंतन नहीं कर पा रहे जितना उनको करना चाहिए था। मैं इस बात से सहमत नहीं हूं। मैं नहीं मानता कि नए व्यवस्था को लाने के लिए पहले पुरानी व्यवस्था में बैठकर उसकी चर्चा करनी होगी, ऐसा मैं बिल्कुल, मेरा मानना नहीं है। हम चाहते हैं कि जो भी वार्ता हो वो नए व्यवस्था, नया जो गवर्नमेंट का प्रपोजल है परमानेंट पॉलिटिकल सॉल्यूशन, इसके विषय में हो और जब वो व्यवस्था आ जाएगी तो व्यवस्था स्वतः ही नया जो संधि होगा, नया संधि स्वतः ही पुराने संधियों को, पुराने एग्रीमेंट को, पुराने व्यवस्था को खारिज कर देता है। तो मैं आपकी इस बात से सहमत नहीं हूं कि इसमें बैठकर पहले हमें उसको खारिज करना है, उसके बाद नई बात करेंगे। इसलिए हमारा फिर से आह्वान है कि जीटीए के बातों को छोड़ दीजिए। अब जीटीए से हम बहुत आगे निकल चुके हैं, जीटीए से हमारा रास्ता अब कुछ रहा नहीं। अब सीधे ही परमानेंट पॉलिटिकल सॉल्यूशन की बातें करें और परमानेंट पॉलिटिकल सॉल्यूशन लाने के द्वारा बाकी सब चीजों को हम समाप्त कर सकें। यो पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि मिटिङ हुनुपर्छ या गोर्खाल्यान्डको लागि? को बोल्नु भएको हजुर? मैले चिन्न सकिनँ। मोहन बोल्दैछु दार्जिलिङबाट। अच्छा, तपाईले के भन्नुभयो? हजुर, पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि मिटिङ कल गर्नुपर्ने हो कि सेन्ट्रल गभर्नमेन्टले या त गोर्खाल्यान्डको लागि? किनभने संकल्प पत्रमा परमानेंट पोलिटिकल सोल्युसन लेखेको छ र यसैले मलाई लाग्छ कि सरकारले यदि मिटिङ कल गर्यो भने परमानेंट पोलिटिकल सोल्युसनको लागि नै गर्छ। तर मैले तपाईलाई सफा भनिसकेको छु कि हामी लगायत धेरै जसो स्टेक होल्डरले परमानेंट पोलिटिकल सोल्युसन भनेको चाहिँ गोर्खाल्यान्ड बुझेको छ, यसमा कुनै दुई राय छैन। र यसैले अब हामी चाहन्छौँ, हामीले त आफ्नो मत भनिसकेको छौँ, मैले भनिसके दुईटा अल पार्टी मिटिङमा यो रेजोल्युसन पास भइसकेको छ कि परमानेंट पोलिटिकल सोल्युसनको अर्थ हामी बुझ्छौँ गोर्खाल्यान्ड। हामीले आफ्नो मन बोलिसकेका छौँ। अब सरकारको पालो हो, सरकारले आफ्नो मन व्यक्त गर्नु पर्यो, सरकारले भन्नु पर्यो परमानेंट पोलिटिकल सोल्युसन भन्नाले के बुझिन्छ र परमानेंट पोलिटिकल सोल्युसनको जो संकल्प पत्रमा विवरण छ त्यसैको आधारमा एउटा वार्ता चाँडोभन्दा चाँडो सरकारले डाक्नु परेको छ। जेएनएलएफले कन्टिन्यू भनिरहेको छ कि नट लेस देन 6 शेड्युल। जेएनएलएफले कन्टिन्यू भनिरहेको छ नट लेस देन 6 शेड्युल है। यदि 6 शेड्युल भयो भने तपाईहरु एक्सेप्ट गर्नुहुन्छ? हैन, त्यो जेएनएलएफले भनेको छ नट लेस देन 6 शेड्युल। तर अल पार्टी मिटिङमा जब रेजोल्युसन भएको छ, जेएनएलएफ पनि यसमा पार्टी छ। वास्तवमा 2 अक्टोबरमा जो मिटिङ भएको थियो जेएनएलएफले नै डाकेको थियो, जसमा मैले मोडरेट गरेको थिएँ। त्यस रेजोल्युसनमा पनि जेएनएलएफ पनि यसमा पार्टी भएर क्लियरली भनेको छ कि परमानेंट पोलिटिकल सोल्युसन भनेको चाहिँ हामी गोर्खाल्यान्ड बुझ्छौँ भनेको छ। र याद गर्नुहोस् जेएनएलएफले पनि 6 शेड्युल भनेको छैन, 6 शेड्युल भन्दा माथि हुनुपर्छ भनेको छ र स्टेटहुड निश्चय नै 6 शेड्युल भन्दा माथि हो। र यदि युटी हुन्छ भने कन्ट्राडिक्सन देख्दैन। यदि युटी हुन्छ भने युटीको चर्चामा हामी जानु चाहदैनौँ, किनभने हामीले सफासँग भनेको छौँ कि हाम्रो लागि एउटै मात्रै बुझाइ छ परमानेंट पोलिटिकल सोल्युसन, त्यो चाहिँ हो स्टेटहुड। र यसले गर्दा हामी यसबाट आफ्नो ध्यानलाई भङ्ग गर्न चाहदैनौँ, आफ्नो ध्यानलाई स्टेटहुडमै हामी लगाउन चाहन्छौँ। अच्छा मनिष दाजु, म मनोज बोलेको। हजुर मनोज भाइ। अच्छा, यो के अरे मुद्दाकै लागि स्टेयरिङ कमिटी बनाउने भनेर राजु विष्टले प्रयास गरेकै हो अस्ति पनि हैन?
त्यसमा उनीहरुकै गठबन्धन दलहरुको बीचमा जुन मतभेद आयो त्यसले गर्दा स्टेयरिङ कमिटी बनाउन सकेन। यो स्टेयरिङ कमिटीमा चाहिँ खालि राजनीतिक दलहरु मात्रै नभएर सबै स्टेक होल्डर हुनुपर्ने, तपाईले त त्यही कुरा गरिरहनु भएको छ कि स्टेक होल्डर सबैको सहभागिता हुनुपर्छ भन्ने बारेमा। यसको बारेमा हो भने त अब इमिडिएटली सबै स्टेक होल्डर मिलेर, राजनीतिक दलहरु मिलेर राजु विष्टसँग एउटा बैठक गरेर स्टेयरिङ कमिटी बनाइहाल्नु पर्ने होइन र यो पहल गर्नुपर्ने होइन यतिखेर। जहाँसम्म मैले सबै स्टेक होल्डर कुरा गर्दै आएको छु, मैले बारम्बार भन्दैछु, मैले मात्रै होइन तर राजु विष्टजीले पनि भन्नुहुँदैछ कि सबै स्टेक होल्डरलाई इन्भल्भ गर्नुपर्छ भनेर, र त्यसमा हामी पनि उहाँसँग सहमत छौँ। स्टेक होल्डरको प्रतिनिधित्व हुनुपर्छ सबैको। तर प्रतिनिधित्व भन्नाले म बुझ्दिनँ कि यो डेलिगेसनल प्रतिनिधित्व हुन्छ भन्ने मात्रै त्यति मात्रै सीमित राखेको होइन। तर प्रतिनिधित्व भन्नाले प्रत्येक स्टेक होल्डरको के विचार छ, उनीहरूको के अडान छ, ती सबै अडान र विचारले त्यो आखिरी डिसिसन मेकिङमा ठाउँ पाउनुपर्छ। निर्णय लिने समयमा, निर्णय लिने क्षणमा वास्तवमा निर्णयमा नै त्यो सबै स्टेक होल्डरको विचारले ठाउँ पाउनुपर्छ। त्यसमा स्टेक होल्डर सबैजना डेलिगेसनमा जान्छ जाँदैन त्यो अर्कै कुरो हो, पोलिटिकल एरेन्जमेन्ट हो, यो राजु विष्टजीको प्रेरोगेटिभ हो, उनले गर्नुपर्ने उनको जिम्मेदारी हो, उनले कसरी निभाउनुहुन्छ त्यो उनीमाथि नै छ। तर जहाँसम्म प्रत्येक स्टेक होल्डरको विचार छ, जहाँसम्म प्रत्येक स्टेक होल्डरको मत छ, त्यो सबै मतको चाहिँ प्रतिनिधित्व कुनै न कुनै प्रकारले हुनु नै पर्छ। स्टेक होल्डर एउटै छँदैछ सबैले होइन, त्यही स्थायी राजनीतिक समाधान नै अथवा त्यसलाई गोर्खाल्यान्ड भनेर जे बुझ्दै गर्नुपर्छ भन्ने त छँदैछ। तर अहिले चाहिँ अब सबै एकत्रित भएर एउटा बैठक गरेर निर्णय गरिहाल्नु पर्ने स्थिति हो कि भन्ने नि यो अहिलेको समयले त्यस्तो खालको आह्वान गरिरहेको छ कि जस्तो लाग्छ। मलाई लाग्छ भनि मात्रै रहेको छ कि आह्वान मात्रै गरिरहेको छ, तर एक भएर अहिले नै बैठक गरेर केलाउने काम चाहिँ भएकै छैन कि भन्ने। म तपाईसँग यस कुरोमा सहमत छु। मलाई लाग्छ यो राजनैतिक जति पनि पार्टीहरू छन् जो गठबन्धनमा छन्, यस गठबन्धनमा छन्, उनीहरूको यो एउटा फेलियर रहेको छ कि उहाँहरूले उनीहरूलाई आह्वान गर्छु कि तपाईँले एउटा अल पार्टी मिट गर्नुहोस्, एउटा कमसेकम पोलिटिकल पार्टीहरू एक आवाजमा बोलुन्, कमसेकम पोलिटिकल पार्टीहरू एक मतमा बोलुन्। यो धेरै समय बितिसकेको छ र यो म उहाँलाई पनि आह्वान गर्न चाहन्छु। म प्रकाश कोइराला बोल्दैछु गुवाहाटीदेखि, एजिवेब टिभी। हजुर प्रकाशजी। एक्चुअली जब गोर्खाल्यान्डको मुद्दाको लागि आन्दोलन चल्छ तब सारा भारतका गोर्खाहरूलाई युनाइटेड रूपमा आन्दोलनमा सहभागिता बनेको हुन्छ। विशेष गरेर नर्थ इस्टका गोर्खाहरूको प्रतिनिधि तपाईँको कुनै पनि स्टियरिङ कमिटीमा प्रतिनिधित्व देखिँदैन। जस्तै एनजिसीमा पनि असमोज वा नर्थ इस्टको कुनै प्रतिनिधित्व देखिँदैन। त्यसको कारणहरू चाहिँ के हो? नर्थ इस्टलाई कता कता तपाईँको कुनै वार्तामा जाँदा नर्थ इस्टका प्रतिनिधिलाई छोड्ने जुन गरिन्छ त्यसका कारणहरू चाहिँ अलिकति हाम्रो नर्थ इस्टको जनता विशेष गरेर जान्न चाहन्छन्। म तपाईको यो कुरासँग आधा सहमत छु, आधा असहमत छु। आधा असहमत चाहिँ यसकारण छु किनभने तपाईँले जो एनजिसीको कुरा गर्नुभयो यसमा नर्थ इस्टको कोही प्रतिनिधित्व छैन भन्ने त्यो ठिक कुरो होइन। एनजिसीमा मिजोरमबाट छ, आसामबाट छन्, अनि मेघालयबाट छन्, प्रतिनिधिहरू छन् र वास्तवमा एनजिसीको प्रतिनिधित्व को रूप जो छ, रूपरेखा सर्वभारतीय रूपरेखामै छ। पूरा भारत त इन्क्लुड नगरेको होला, तर हामीले जति सक्दो सर्वभारतीय स्तरमै हामीले एनजिसीको सदस्यहरूलाई हामीले जोडेका छौँ। जहाँसम्म तपाईँले भन्नुभयो कि जब जब आन्दोलन हुन्छ तब तब नर्थ इस्टलाई जोडिन्छ, त्यहाँ नर्थ इस्टको ऊर्जालाई प्रयोग गरिन्छ, तर जब निर्णयको समय आउँछ त्यति बेला पूर्वोत्तरको कुनै विचारलाई स्थान पाउँदैन। त्यसमा म केही हदसम्म सहमत छु र म यो कुरोलाई मान्छु पनि। तर जहाँसम्म हामी भारतीय गोर्खा परिसङ्घको प्रयास रहेको छ, तपाईँले जान्नुहुन्छ भारतीय गोर्खा परिसङ्घ सर्वभारतीय सङ्गठन हुनु कारणले हाम्रो म्यान्डेट पनि हामीले केवल प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रबाट मात्रै लिएको छैनौँ, तर सर्व भारतबाट हामीले लिएको छौँ। यहाँलाई यो पनि थाहा होला कि भारतीय गोर्खा परिसङ्घ नै पहिलो सङ्गठन थियो जसले गोर्खाल्यान्डलाई केवल एउटा स्थानीय मुद्दाको रूपमा चिनेन, तर यसलाई राष्ट्रिय गोर्खाको चिनारीको रूपमा चर्चा गर्ने, चर्चामा ल्याउने भारतीय गोर्खा परिसङ्घ नै हो। र आज म फेरि पनि दोहोऱ्याउन चाहन्छु, भारतीय गोर्खा परिसङ्घको बुझाइ यही छ कि गोर्खाल्यान्डको मुद्दा चाहिँ सर्वभारतीय स्तरमा गोर्खाहरूको चिनारीको एउटा प्रश्न हो, गोर्खाको राजनैतिक हकको एउटा प्रश्न हो र यसैले जो म सुरुदेखि भन्दैछु सम्पूर्ण स्टेक होल्डरले यसमा ठाउँ पाउनुपर्छ। र ठाउँ पाउनुपर्छको अर्थ मैले खास केवल फिजिकल डेलिगेसन मात्रै भनेको होइन, तर सम्पूर्ण गोर्खाहरूको विचारले, मतले निर्णयमा ठाउँ पाउनुपर्छ भन्ने यो कुरोलाई फेरि पनि म दोहोऱ्याउँदछु तपाईँको सहमतिमा। यसै सँगसँगै अर्को एउटा प्रश्न, जति पनि पहाड डुवर्स तराईका जति पनि राजनीतिक पार्टीहरू छन् हाम्रो गोर्खाको, ती सबै पोलिटिकल पार्टीहरूको बिचमा भागोपले ब्रिजको रूपमा काम गर्न कता कता असफल भएको छ क्या हो? यो कता कता सोसियल मिडियामा एउटा आरोप पनि देखिने गरिन्छ, भागोप असफल भएको छ भन्ने। यसमा के भन्न चाहनुहुन्छ?
भागो असफल भएको छैन। वास्तवमा भागो बाहेक अरू कसैले प्रयास पनि गरेको छैन। म यहाँ सफासँग भन्न सक्छु कि भागो बाहेक कसैले पनि सर्वभारतीय स्तरमा समन्वय गर्ने प्रयास कसैले गरेको छैन। यहाँसम्म स्थानीय लेभलमा पनि पोलिटिकल पार्टीहरूलाई तपाईँले हेर्नुहोस्, पोलिटिकल पार्टीहरूमा यति इगो छ कि उहाँले एउटा पोलिटिकल पार्टीले कल गरेको मिटिङमा अर्को पोलिटिकल पार्टी जान अप्ठ्यारो मान्छ र समन्वयको प्रयास गरेको छ भने, चाहे त्यो गोटाफोको होस्, चाहे त्यो भागो आफै होस्, चाहे गोटाफो बनाएर होस्, या त्यस पश्चात एनजीसी बनाएर होस्, या गोज्याकमा या जीएमसीसीमा सम्मिलित भएर होस्, यदि पटक पटक कसैले प्रयास गरेको छ भने त्यो भारतीय गोर्खा परिसङ्घ मात्रै हो। तर दुर्भाग्यको कुरो चाहिँ के छ भने, जब जब भारतीय गोर्खा परिसङ्घले प्रयास गर्छ, कति समयमा हामीले देखेछौँ राजनैतिक पार्टीहरूले यसलाई, यो प्रयासलाई मन पराएको छैन। किनभने हुनसक्छ राजनैतिक पार्टीहरूको जो एजेन्डा छ त्यो एजेन्डालाई डिस्टर्ब गर्छ होला, यसको कारण म जान्दिनँ। तर पटक पटक भारतीय गोर्खा परिसङ्घले जब जब प्रयास गरेको छ, त भारतीय गोर्खा परिसङ्घलाई गैर राजनैतिक संस्थाको रूपमा तपाईँले राजनैतिक कुरोमा किन चासो लिन्छ भनेर विरोध गरेको छ। त्यो जिटिएको गोटाफोको समय पनि गरियो, एनजिसीको समय पनि गरियो। तर अचम्मको कुरो चाहिँ के छ भने, जब जब राजनैतिक पार्टीहरू सङ्कटमा पर्छ तब तब उनीहरू भारतीय गोर्खा परिसङ्घ तर्फ फर्केर भन्छ भारतीय गोर्खा परिसङ्घले किन प्रयास गर्दैन भनेर, लान्छना पनि लगाउँछ तपाईँले प्रयास गर्नु भएन भनेर। खैर त्यो लान्छनाहरूको हामीलाई पर्वाह छैन, किनभने हामी काम गर्छौँ आफ्नो प्रतिबद्धताको कारणले। हामी कुनै ख्यातिको लागि र या लान्छनाको डरले हामी काम गर्दैनौँ। हामी काम गर्छौँ किनभने हामी प्रतिबद्ध छौँ। हामी काम गर्छौँ किनभने जब कसैले बोलेको थिएन त्यस बेला पनि हामीले बोलेको थियौँ, र यसै कारणले हामी यो सबैको पर्वाह नगरी हाम्रो काममा हामी अगाडि बढी नै रहनेछौँ। र म चाहन्छु कि तपाईँको यही प्रश्न वास्तवमा पोलिटिकल पार्टीहरूलाई सोध्नु परिन्छ कि तपाईँहरूले समन्वयको काममा के चाहिँ गर्नुभएको छ, समन्वयको निम्ति तपाईँको के प्रयास भएको छ। मलाई लाग्दैन कुनै पोलिटिकल पार्टीले समन्वयको प्रयास गरेको छ, तर अहिले समय आएको छ समन्वयको प्रयास गर्ने। समय धेरै बितेर गएको छ, सबैजना संयुक्त भएर एक समन्वयमा काम गरेर एकबद्ध भएर काम गर्ने समय आएको छ। पार्टीहरू सबै नै जिटिए बाधा हो भन्ने कुरापट्टि गइराख्नु भएको छ है, त्यो दिशापट्टि। र 86 देखि आएर डिजिएचसीमा थामियो, त्यहाँबाट फेरि 2007 देखि फेरि 11 मा आएर जिटिएमा थामियो है। तर जुन अहिले पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा चलिरहेको छ है, यदि केन्द्र सरकारले इच्छा शक्ति देखायो भने त त्यो अटोमेटिकली जिटिए भन्ने जुन चाहिँ बाधा भन्नुहुँदैछ त्यो अटोमेटिकली डिजल्भ हुने भइहाल्छ। तर जबसम्म कुनै पनि सल्युसन आउँदैन, केन्द्र सरकारको इच्छा शक्ति जबसम्म रहँदैन भने त्यति बेलासम्म एउटा कुनै पहाडलाई डेभलप गर्ने एउटा कुनै एजेन्सी त चाहिने। त्यतिकै आन्दोलनरत नै बसिरहनु यो पहाड, के भन्न चाहनुहुन्छ यसमा? ठिकै छ, त्यसको लागि यसैले मैले भने कि त्यो जो लेटर आएको थियो जिटिए को रिभ्यूको, त्यो एउटा रुटिन लेटर हो। त्यो रुटिन लेटरमा हाम्रो कुनै आपत्ति छैन। हाम्रो आपत्ति चाहिँ तब हुन्छ जब हामी पर्मानेन्ट पोलिटिकल सोल्युसनमा समर्पित छौँ भन्ने जब समूहहरू, जब ग्रुप या कुनै पार्टी या कुनै सङ्गठन त्यो जिटिएमा जब फेरि गएर इन्ट्रेस्टेड हुन्छ, त्यसमा हामीलाई आपत्ति लाग्छ र त्यसमा हामीलाई लाग्छ कि त्यो चाहिँ धोका भयो भनेर। तर जहाँसम्म तपाईँले भन्नुभयो जो प्रशासनहरू चल्नु परेको छ, त्यो प्रशासन केवल जिटिए मात्रै छैन, त्यहाँ विभिन्न प्रशासनहरू दार्जिलिङमा कार्यरत छन्। ती सबै प्रशासनको प्रणालीहरू चलि नै रहन्छ, चल्दै पनि छ र सरकारले चलाउँछ। सरकारले चाहे त्यो बोर्ड अफ एडमिनिस्ट्रेटर्स बनाएर चलाओस् या त्यो कुनै आइएस अफिसरले लगाएर चलाओस्, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर हाम्रो भनाइ चाहिँ यही हो कि यो चाहिँ जनआकाङ्क्षा होइन, जनआकाङ्क्षा चाहिँ गोर्खाल्यान्ड हो। र अहिले यो जो पर्मानेन्ट पोलिटिकल सोल्युसन तपाईँले जो सङ्कल्प पत्रमा हालेर भोट जित्नु भएको छ, यस सरकारसँग हाम्रो यही आग्रह छ कि तपाईँले यस प्रक्रियालाई यथाशीघ्र सुरु गर्नुहोस्, पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई चाँडोभन्दा चाँडो पहाडमा भित्राउनुहोस् भन्ने, पहाड तराई अनि डुवर्समा भित्राउनुहोस् भन्ने हाम्रो उहाँलाई आग्रह छ र उहाँलाई हामी यही आह्वान गर्दछौँ। मनिषजी तपाईँले अर्को एउटा प्रश्न हेलो कि यो जुन चाहिँ तपाईँको मिटिङ जुन चाहिँ 7 तारिक बोलाएको थियो विच अहिले पोस्टपोन भएछ, त्यो मिटिङ चाहिँ रुटिन भनेर भन्नु हुँदैछ। सो तपाईँ यति साह्रो लाइक सिम्पल रुटिन भन्नुभएको, किनभने जुन चाहिँ एउटा उयो छ, एउटा तपाईँले हेर्नुभयो भने दि अनफोल्डिङ इभेन्ट्सहरू जुन चाहिँ भयो र यो रुटिन भएको भए त एभ्री इयर हुन्थ्यो, एभ्री 2 इयर्समा हुन्थ्यो होला। यो अनफोल्डिङ इभेन्ट्स हेर्दाखेरि त यो त रुटिन जस्तो त लागेन। तपाईँले किन यति सिम्पली भन्नुहुँदैछ जस्ट रुटिन भनेर? आई वाज जस्ट ट्राइङ टु डिफेन्ड द गभर्मेन्ट कि ठिकै छ भन्ने होइन। म त्यो डिफेन्ड गरेको होइन। म यसमा यो श्रृङ्खलाले लिएर अलिकति विस्तारमा तपाईँलाई एक्सप्लेन गर्छु। तपाईँलाई थाहा छ कि यसको श्रृङ्खला 21 तारिक सुरु भयो। 21 तारिक 2 जना साथीहरू गएर होम मिनिस्टरलाई भेटे पश्चात उहाँले एउटा प्रेस रिलिज दिनुभयो, फोटो खिच्नु भयो अनि एउटा प्रेस रिलिज दिनुभयो। र प्रेस रिलिजमा उहाँले भन्नुभयो कि 15 दिनभित्रमा एउटा त्रिपक्षीय वार्ताको निम्ति चिठी आउँछ 15 दिनभित्रमा। अनि त्यो वार्तामा
केवल एउटै मात्रै लोकल राजनीतिक पार्टी सम्बोधित हुन्छ अनि उहाँले यो पनि भन्नुभयो कि यसको मुद्दा चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन अनि 11 जातिको जनजातिकरण यो दुई विषयमा चर्चा हुन्छ भनेर उहाँले भन्नुभयो। अब त्यो दुई साथीहरूले भनेको जस्तै ठिक्क हुबहु त्यही पूरा भयो। 15 दिनभित्रमा चिठी आयो, केवल एउटा विशेष पार्टीलाई मात्रै सम्बोधित त्यो चिठी आयो। तर मुख्य कुरो चाहिँ के हो भने त्यसमा एउटा मेजर डिफरेन्स रह्यो, त्यो चाहिँ एजेन्डाको डिफरेन्स रह्यो। जहाँ कि साथीहरूले क्लेम गरेको थियो कि यसमा एजेन्डा चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन रहन्छ भनेर उहाँले क्लेम गर्नुभएको थियो, त्यसको ठाउँमा हामीले देख्यौँ कि यो चाहिँ वास्तवमा एउटा रुटिन लेटर थियो रहेछ। यो रुटिन लेटर रहेछ जसलाई चाहिँ उहाँले एकदम हाइप गरेर, जसको चाहिँ एउटा आशा जगाएर उहाँले भन्नुभएको थियो कि यो त्रिपक्षीय वार्ता हुनेछ पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि। सो व्हाट आई एम ट्राइङ टु से इज दिज आर टु इन्डिपेन्डेन्ट थिङ्स। दिस वाज एक्चुअली अ रुटिन लेटर द्याट वाज अन इट्स वे एनीवे। यो किनभने एउटा एग्रिमेन्ट भएपछि यसको रिभ्यू त गर्नै पर्छ। तर धोका चाहिँ यहाँ कहाँ भयो भने, धोका भन्नाले यहाँ चाहिँ अलिकति डिसअपोइन्टमेन्ट चाहिँ अलिकति होइन, तर डिसअपोइन्टमेन्ट चाहिँ यहाँ के भयो भने यस रुटिन लेटरलाई चाहिँ प्रोजेक्ट गरियो मानो यो चाहिँ प्रमिस गरिएको पर्मानेन्ट पोलिटिकल सोल्युसनको वार्ताको पत्र हो भनेर। र आज हामी चाहिँ यही भन्न चाहन्छौँ, वी आर नट कन्सर्न विथ द्याट रुटिन लेटर एट अल। That's a routine letter. What we mean to say is we want a letter that clearly invites the stakeholders for a discussion on permanent political solution, and this letter isn't that letter. This is not that letter. बीजेपीले ढाड्दैछ हैन। No. We are just trying to dismiss this letter as a letter of no importance. This is a letter which is just a routine letter, and so we are not attaching any importance to it. यसलाई हामीले केवल डिसमिस गरेको मात्रै हो, यो कुनै खास चिठी होइन भनेको मात्रै हो, यो हामीले पर्खेको चिठी होइन भनेको मात्रै हो। मनिष बंगालको विधानसभा चुनाव अघि स्थायी राजनीतिक समाधान के यो सम्भव होला र यसको लागि भारतीय गोर्खा परिसंघले कस्तो खालको यो 21 अघि नै कस्तो खालको डिप्लोमेटिक प्रेसर क्रिएट गर्नेछ स्थायी राजनीतिक समाधानको लागि, जुन चाहिँ के बंगालको चुनाव अघि यसको सम्भव होला? 21 को राजनीतिक चुनाव भन्दा पहिले हुन्छ या हुँदैन त्यो म भन्न सक्दिनँ, त्यो मेरो दायरा पनि हैन। त्यो पोलिटिकल पार्टी जसले प्रमिस गरेको छ, जुन पोलिटिकल पार्टीले यसमा भोट मागेको छ र भोट जितेर गएको छ, यो प्रश्न उहाँले सोध्नु परिन्छ, किनभने उहाँहरू 21 मा इन्ट्रेस्टेड पनि छ। हामी न 19 मा इन्ट्रेस्टेड थियौं, न 21 मा इन्ट्रेस्टेड पार्टी छौं। हामी केवल मुद्दामा इन्ट्रेस्टेड छौं र हामीलाई त्योसँग त्यो पोलिटिकल इलेक्सनको टाइमलाइनसँग हाम्रो कुनै इन्ट्रेस्ट छैन। त्यसलाई हामी हेरेर आफ्नो मुद्दालाई फलो गर्दैनौं, त्यसलाई हेरेर आफ्नो मुद्दालाई तीव्र गर्ने या त्यसलाई कमजोर गर्ने त्यो व्यवसायमा हामी छैनौं। हामी फेरि पनि भन्न चाहन्छौं कि यत्रो साल बितेर गएको छ र 19 मा पनि यो इलेक्सन जित्नुमा संकल्प पत्रमा यही लेखिएको थियो कि पर्मानेन्ट पोलिटिकल सोल्युसन ल्याइन्छ भनेर, र त्यही संकल्प पत्रलाई विश्वास गरेर यहाँबाट भारी मतमा जिताएर पठाइएको हो। यसकारण समय भएको छ अब चाँडो भन्दा चाँडो सरकारले आफ्नो इच्छा शक्ति प्रदर्शित गर्दै यो पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई ल्याउने बाटोलाई प्रशस्त गरून्। मनिषजी, तपाई कतिवटा डेलिगेट यु बीन इन्भल्भ यो इस्युमा, तपाई अलमोस्ट 20 इयर्स भयो इन्भल्भ भएको है। व्हाट इज योर फिलिङ? सेन्टरले के सोच्छ? आर दे सिरियस अफ सल्भिङ द प्रब्लम्स अफ द गोर्खाज? व्हाट इज योर थिङ? फ्युचरमा के हुन्छ भन्ने सोधेको हैन, अहिलेसम्मको एक्सपिरियन्स तपाईलाई के छ? So we have dealt with two different governments. UPA सँग पनि हामीले वास्ता राखेर भेटेको छौं अनि NDA सँग पनि वास्ता राखेर भेटेको छौं। पहिलो कुरो त म फेरि पनि यो आजको प्रेस कन्फरेन्सको जो सुरुमा चर्चा भयो त्यहीमा फर्केर जान चाहन्छु। सरकारले इच्छा शक्ति भए काम गर्न सक्छ, सरकारले इच्छा शक्ति भए निश्चय नै यहाँ सोल्युसन ल्याउन सक्छ, र यदि यहाँ अहिलेसम्म सोल्युसन आएको छैन भने चाहिँ यसले क्लियरली एउटै कुरो दर्शाउँछ कि सरकारले अहिलेसम्म आफ्नो इच्छा शक्तिलाई प्रदर्शित गरेको छैन, इच्छा शक्ति अहिलेसम्म जाहेर गरेको छैन। तरै पनि वी स्टिल वान्ट टु बिलिभ दैट द गभर्नमेन्ट, दिस पर्टिकुलर गभर्नमेन्ट यति बेला यस सरकारले देखाएको छ कि यसको इच्छा शक्तिलाई कुन प्रकारले कुनै पनि हदमा गएर पूरा गर्न सक्ने आफ्नो एजेन्डालाई यो सरकारले देखाएको छ। र यो सरकारलाई फेरि पनि आह्वान गर्न चाहन्छु, तपाईले त्यही प्रकारको इच्छा शक्ति प्रदर्शित गरेर यो लङ पेन्डिङ जो पर्मानेन्ट पोलिटिकल सोल्युसनको डिमान्ड छ यसलाई तपाईले झट्टै भन्दा झट्टै पूरा गरिदिनुहोस्। तपाईहरुको एसोसिएसनले आफ्नै तरिकाले चाहिँ यो डिमान्डलाई अघि बढाउन लागि चाहिँ व्हाट हैव यु थॉट अफ अपार्ट फ्रम मिटिङ पिपल एन्ड गिभिङ डेलिगेशन्स एन्ड सबमिटिङ मेमोरेन्डम्स, त्यो बाहेक तपाईले ठेस के सोच्नु भएको छ? व्हाट इज योर भिजन डकुमेन्ट? सी नम्बर 1 हामी विश्वास गर्छौं कि यसमा गोर्खाल्यान्डको सोल्युसनको लागि all stakeholders will have to come together, and when we say stakeholders, I've been saying this again and again, I don't mean just people who support Gorkhaland, but all people who are affected by the decision of Gorkhaland. Your stakeholders might be people who are in favor of Gorkhaland, might be people who are not in favor of Gorkhaland, but you cannot avoid them.
र यसैले सबभन्दा पहिले चाहिँ सबैसँग बातचित हुन, सबैलाई एन्गेज गर्न, सबैलाई यस मुद्दासँग जोड्न यो एकदमै जरुरी छ र यही प्रयास भारतीय गोर्खा परिसंघले यत्रो समयदेखि गर्दै नै आएको छ। एन्ड वी आर भेरी सेटिस्फाइड विथ आवर प्रोग्रेस एज फार एज भारतीय गोर्खा परिसंघ's रोल इज कन्सर्न in gathering opinion, in building opinion, मत सृजना गर्नुमा, मत संग्रह गर्नुमा हामीले जो काम गरेको छ सर्वभारतीय स्तरमा र यहाँका स्थानीय राजनैतिक पार्टीहरूसँग पनि समन्वयमा जति हामीले गर्न सकेका छौं